यति राम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता एनपी साउत हुनुहुन्छ। एनपी साउजी, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद सर। अब नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा भाग लिने प्रतिनिधिको कुरा गर्दाखेरि युवाहरूको बाबुले त देखियो, जतातै युवाहरूले जिते नि, किन भन्नुहोस् त, के कारणले बुढा पुस्ता विस्थापित हुँदैछन्? नेपाली जनसङ्ख्याको संरचनाभित्र युवाहरूको सङ्ख्या को अनुपात ज्यादा छ। 40 वर्ष मुनिकाको नेपाली जनसङ्ख्या 60% छ, टोटल जनसङ्ख्याको, सम्पूर्ण जनसङ्ख्याको 60% छ। त्यसकारण यो नेपाली जनसङ्ख्यामा युवाहरूको अनुपात ज्यादा भएको हुनाले पार्टीभित्र पनि युवाहरूको प्रवेश भइरहेको छ र पार्टीले अलिकति क्रियाशील सदस्यतामा युवालाई आकर्षित गर्नुपर्छ, युवालाई लिनुपर्छ भन्ने सोचले पनि चाहिँ ठाउँ ठाउँमा काम भइरहेको छ। यसको सकारात्मक परिणामको यो एउटा यो अङ्ग हो, अंश हो। होइन, युवाहरूले अब शेरबहादुर देउवाला, रामचन्द्र पौडेललाई पनि चुनौती दिन थालेका छन् र उनीहरूले भनेका छन् अब युवा पुस्ता सक्षम छ, तपाईँहरू विश्राम लिएर बस्नुहोस्, सभापति उम्मेदवारी नदिनुहोस् भनेर खबरदारी गरिरहँदाखेरि अब तपाईँहरू के गर्नुहुन्छ? शेरबहादुर देउवाला, रामचन्द्र पौडेललाई मात्रै अगाडि सार्नुहुन्छ कि तपाईँहरू पनि नेतृत्वको लागि तयार हुनुहुन्छ? अब युवाहरू नेतृत्वको लागि सक्षम छन् भन्ने कुरामा शङ्का छैन, तर नेपाली कङ्ग्रेसमा परम्परागत रूपमा हेर्ने हो भनेपछि केही परम्परागत ध्रुवीकरणहरू छन्, गुटहरू छन्, विचार समूहहरू छन् र ती विचार समूहको नेतृत्व चाहिँ पुराना नेताहरूले गरिराख्नु भएको छ। अब यसरी पुराना नेताहरूले विचार समूहको नेतृत्व गरिराख्दाखेरि युवाहरू पनि यो या त्यो पक्षमा आफूलाई संलग्न राखेर काम गर्दै आएको अवस्था हो। अब यसरी हेर्दाखेरि युवाहरूले अध्यक्षकै लागि, सभापतिकै लागि हामीलाई स्थान दिनुहोस् भनेर हस्तक्षेपकारी भूमिका गरिसकेको अवस्था छैन, तर युवाहरूको नेतृत्व संरचनाभित्र युवाहरूको प्रवेश हुनुपर्छ, युवाहरू त्यहाँसम्म ल्याइनुपर्छ, पुग्नुपर्छ भन्ने कुरामा कुनै विवाद छैन। त्यसो भए आगामी महाधिवेशन पनि सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल समूहबाटै हो त? अर्को पुस्ता आउँदैन, नयाँ पुस्ताले हस्तक्षेप गर्न सक्दैन? अब अहिलेसम्म बौद्धिक बहसहरू भइरहेका छन्, छलफलहरू चलिरहेका छन्, तर एउटा स्पष्ट नीति कार्यक्रम र सोचका साथ अहिले युवा नेतृत्वले सभापतिका लागि दाबी गरिसकेको अवस्था छैन। होइन, तपाईँले हेर्नु भएको छ नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि एनपी साहुजी, अब तपाईँहरू त हिजो प्रतिनिधि छानेर होइन, अहिलेको अवस्थामा अब जिल्ला अधिवेशन गरेर, क्षेत्रीय अधिवेशन गरेर कङ्ग्रेसलाई चाहिँ देशभरि सङ्गठित गर्ने अभियानमा जुट्नु भएको छ। अब शेरबहादुर देउवालाई नै तपाईँ सभापति बनाउन चाहनुहुन्छ, फेरि पनि तपाईँको मत त्यही हो? होइन, अब युवाहरूले चाहिँ आँट गर्न सक्नु पर्यो, एकता देखाउन सक्नु पर्यो र नेतृत्वका समक्ष आफूलाई प्रस्तुत गर्नु, नेतृत्वका लागि अधिवेशनमा प्रस्तुत गर्नु सक्नु पर्यो। अब त्यसको लागि ठोस रूपमा युवाहरूले एउटा नीति कार्यक्रम ल्याएर महाधिवेशनमा सबैको विश्वास जित्ने वातावरण तयार गर्नु पर्यो। त्यो वातावरण अहिले पनि छ जस्तो मलाई लागेको छ। त्यसो भए शेरबहादुर देउवा नै सभापति बनाउनु पर्छ भने तपाईँको मत हो? होइन, शेरबहादुर देउपा सभापतिको उम्मेदवार हुनुहुन्छ, उहाँ पार्टीको सभापति हुनुहुन्छ। अब उहाँले पार्टीको सभापतिमा आफूलाई रिपिट गर्छु, पुनरावृत्त गर्नुपर्छ गर्छु भनेर उहाँले भन्नुभएको छ। अरू पनि नेताहरू छन्, तर अब प्रतिस्पर्धा भयो भनेपछि नेताहरूमध्ये एउटा त जित्छ नै, अब त्यसमा चाहिँ कुनै शङ्का छैन। त्यो ठाउँमा युवाहरू ल्याउनका लागि वास्तवमा या त नेताहरूका बिचमा सहमतिबाटै युवा ल्याउनु पर्यो, या चाहिँ युवाले अधिवेशनमा विजय प्राप्त गरेर अधिवेशनलाई विश्वासमा लिएर सबै कार्यकर्ताहरूको विश्वास जितेर चाहिँ नेतृत्वमा स्थापित हुनु पर्यो। त्यसकारण यो स्थितिका सन्दर्भमा अहिले टुङ्गो नलागेको हुनाले स्थापित नेतृत्व मध्ये मात्रै चोइस गर्नुपर्ने, छनौट गर्नुपर्ने अवस्थामा पार्टी छ र यो स्थितिमा छनौट गर्दाखेरि वास्तवमा
सहमतिले छनौट गर्नुपर्छ। अहिले महाधिवेशन त हामी गरिरहेका छौँ, महाधिवेशनका सन्दर्भमा ठाउँ ठाउँमा निर्वाचनहरू भइरहेका छ, कतिपय ठाउँमा जित्ने मान्छे हारिरहेका छ, हार्ने मान्छे जितिरहेका छ, ठाउँ ठाउँमा चाहिँ यो प्रतिस्पर्धाका कारणले त्यो पनि निर्वाचनको मुखमा भएको प्रतिस्पर्धाका कारणले भएका पार्टीभित्र भएका उथलपुथल र परिवर्तनहरूले निर्वाचनमा पनि कस्तो असर पार्ने हो त्यो मलाई चाहिँ गम्भीर किसिमको चिन्ता छ। यसमा पार्टीलाई एकता राखेर पार्टीलाई एकजुट राखेर पार्टीभित्र सहमतिको कोसिस गर्नुपर्छ, त्यो जिल्लामा पनि गर्नुपर्छ, त्यो केन्द्रमा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, त्यसो भए शेरबहादुर देउवार रामचन्द्र पौडेलको विकल्प काङ्ग्रेसले अब खोज्नुपर्छ भन्ने तपाईँको मत देखियो? होइन, सहमतिका लागि जाने हो भनेपछि त स्वाभाविक रूपमा नेताहरूले पनि या त एकअर्कामा सहमत गर्नु पर्यो या सहमतिको व्यक्तित्वलाई ल्याउने प्रयत्न गर्नु पर्यो। सहमति भएन भनेपछि जुन किसिमले चाहिँ अहिले नेपाली काङ्ग्रेसले आफ्नो सम्पूर्ण क्षमतालाई आन्तरिक प्रतिस्पर्धामा मात्रै हुलेको छ, विशेष गरेर 80% हाम्रो ऊर्जा चाहिँ आन्तरिक प्रतिस्पर्धामा खर्च भइरहेका छ, हरेक चरणमा धेरै चरणमा चाहिँ निर्वाचनहरू भइरहेका छन्। यसले गर्दाखेरि हामीले प्रतिपक्षलाई पराजित गर्नका लागि, मुकाबला गर्नका लागि जुन ऊर्जा खर्च गर्नुपर्ने हो त्यो आन्तरिक प्रतिस्पर्धा नै हामीले चाहिँ त्यो खर्च गरिरहेका जस्तो देखिन्छ। बाहिर त हाम्रो 20% 10% पनि अरू पार्टीसँग बहस गर्ने, छलफल गर्ने, कार्यक्रम गर्ने कुरामा चाहिँ खर्च भइरहेका छैन। त्यसो भएको हुनाले यो पार्टीको विधान तयार गर्दाखेरि नै हामीले पटक पटक भनेका छौँ कि अलिकति निर्वाचन त हुनैपर्छ, पार्टी निर्वाचन प्रक्रियाबाटै नेतृत्व चयन गर्ने बाटोमा जानुपर्छ, यो प्रजातान्त्रिक पद्धति पनि हो, तर हरेक पदको होइन कि अध्यक्षलाई अलिकति केही पदमा केही समितिहरूको केही संरचनामा निर्वाचन गर्ने, केही संरचना अध्यक्षले काम गर्न सभापतिलाई काम गर्नका लागि सजिलो हुनका लागि पनि हामीले विकास गर्ने भन्ने कुरा गरेका हो। त्यो बेला यो कुरो चाहिँ सुनवाई भएन, पार्टीभित्रै सुनवाई भएन, एकलौटी किसिमले एनजिओको जस्तो हामीले चाहिँ विधान बनायौँ, यो विधान बन्यो, अब बनेपछि यसका दुष्परिणामहरू पनि बाहिर आइरहेका छन्। मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा अहिलेको अवस्थामा शेरबहादुर देउवाको कुरा गर्दाखेरि अथवा रामचन्द्र पौडेलको कुरा गर्दाखेरि उहाँहरूले अब कङ्ग्रेस हाँक्न सक्नुहुन्न भन्ने धेरैको भनाइ छ है, धेरैको भनाइ छ। र तपाईँले राम्रोसँग हेर्नु भएको छ है, देशको राजनीतिको कुरा गर्छ है, म देशको अहिलेको अवस्थाको कुरा गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरू असफल हुनु भनेर धेरैको प्रतिक्रिया आएको छ, किनभने शेरबहादुर देउवाले कङ्ग्रेसको नेतृत्व गरिसक्नुभयो 5.5 वर्ष, अब 5औं पटक उहाँ प्रधानमन्त्री भइरहनु भएको छ, फेरि पनि तपाईँहरू शेरबहादुर देउवाललाई नै चाहिँ पदमा बस्नुपर्छ, उहाँलाई नै सभापति बनाउनुपर्छ, उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँको पुस्ताले भनिरहँदाखेरि नेपालको राजनीतिमा 2048 सालदेखि अहिलेसम्म शेरबहादुर देउवा पावरमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, तर देशको मुहार उहाँले परिवर्तन गर्न सक्नु भएन, युवालाई उहाँले उत्साहित गराउन सक्नु भएन, युवाले आज आइकनको रूपमा शेरबहादुर देउवालाई लिन सकेनन् नि। एनपी साउ जिते त्यतातिर तपाईँहरूको समीक्षाको विषय बन्छ। अब यो चाहिँ छलफल चलिरहेका छन्, बहसहरू चलिरहेका छन्, पुरानो पुस्ताले को कार्यशैली तदर्थवादी छ, यथास्थितिवादी छ, पार्टीको रूपान्तरणका सन्दर्भमा पार्टीलाई नयाँ बाटोमा लैजाने बारेमा जुन किसिमको फड्को मार्नुपर्ने हो, पार्टीको संरचना नयाँ बनाउने सन्दर्भमा मात्रै होइन कि पार्टीभित्र पार्टीलाई प्रविधि मैत्री बनाउने, पार्टीलाई गतिशील बनाउँदाखेरि यस्ता कार्यक्रमहरू दिने जसले पार्टीका क्रियाशील सदस्यहरू पनि आफूलाई जनस्तरमा जानका लागि प्रेरित हुन सकुन्, त्यतातिर अहिले पनि हाम्रो पार्टी अगाडि बढ्न सकेका छैन। अब अगाडि बढ्न सकेका छैन, पार्टीको नेतृत्वको कार्यशैली अब पुरानै किसिमको छ, यो पुरानो किसिमको कार्यशैलीले नयाँ चुनौतीको सामना गर्न जटिल भएको छ, कठिन भएको छ। तर यहाँ चुनौ अप्ठ्यारो के छ भनेपछि अहिले पनि युवाहरू पनि एकजुट भइकन वर्तमान पार्टी संरचनाभित्र हस्तक्षेपकारी भूमिका खेल्ने गरेर अगाडि आउन सकेका अवस्था छैन। अगाडि आउन नसक्ने बित्तिकै आफ्नो ठोस नीति कार्यक्रम ल्याएर, विचार ल्याएर
अगाडि आउन नसक्ने बित्तिकै पार्टीको पुरानै ध्रुवीकरणमा युवा पङ्क्ति पनि आफूलाई चाहिँ जोडेर जेल लिएर बसेछ। त्यसकारण अहिलेको अवस्थामा युवाहरू बाहिर आउनुपर्छ, बाहिर निस्किनुपर्छ, एकजुट हुनुपर्छ, एकताका साथ महाधिवेशनमा आउनुपर्छ। सभापतिमा नभए पनि बाँकी संरचनाका सन्दर्भमा भए पनि कमसेकम युवाहरू हस्तक्षेपकारी भूमिकामा आउनुपर्छ भन्ने कुरा। त्यसमा युवाहरू हस्तक्षेपकारी भूमिकामा आउन सक्छन् कङ्ग्रेसमा? आउन सक्छन्, किन आउँदैनन्? हामीले चाहिँ एकजुट भएर त्यो बाटोमा अगाडि बढ्नुपर्छ। म देशभरिका युवा साथीहरूलाई महाधिवेशनमा चाहिँ गुटगत कुरा मात्रै होइन कि पिँढीगत कुराका आधारमा पनि प्रतिस्पर्धामा अगाडि आउनका लागि चाहिँ म आग्रह गर्छु र युवाहरूको त्यो इनिसिएसनलाई चाहिँ त्यो पहलकदमीलाई देशभरिका काङ्ग्रेसका बुजुर्ग साथीहरू, काङ्ग्रेसका सबै साथीहरू, सबै तह तब्कामा क्रियाशील रहनुभएका साथीहरूलाई पनि सकारात्मक रूपमा ग्रहण गर्नका लागि पनि आग्रह गर्न चाहन्छु। होइन, तपाईँकै पुस्ता विभाजित छ, अब तपाईँ कुन पदमा उम्मेदवारी दिँदै हुन्छ त काङ्ग्रेसको 14 महाधिवेशनमा? अब म चाहिँ पदाधिकारीमा उम्मेदवारी दिन्छु भनेर मैले चाहिँ भनिसकेका छु। अब कुन पदमा उम्मेदवारी दिने भन्ने सन्दर्भमा अब भर्खरै क्षेत्रीय अधिवेशनहरू टुङ्गिएका छन्। अब म अहिले जिल्लामै छु, म पनि अब काठमाडौँमा गएर म पार्टीका साथीहरूसँग पनि छलफल गर्छु र म नेतृत्व तहमा पनि चाहिँ छलफल गरेर अनि मात्र यसको टुङ्गो लाग्छ। त्यसमा तपाईँ सहमहामन्त्रीमा कि महामन्त्रीमा? मैले चाहिँ अरू ठाउँमा यसमा उसमा भनेर नभन्नुहोस्, म प्रमुख पदाधिकारीमा चाहिँ मेरो दावा रहन्छ, प्रमुख पदाधिकारीहरूमा तपाईँको दाबी रहन्छ। साथीहरूसँग पनि म छलफल गर्छु, नेतृत्वसँग पनि आवश्यक छलफल गर्छु। तपाईँलाई थाहा छ, जस्तो प्रकाश शरण महतो र बालकृष्ण खानले चाहिँ महामन्त्री उम्मेदवारी दिइसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ। मान्छेको नाउँमा चाहिँ मान्छेको नाउँमा नजानुस्। म काठमाडौँ आएर नेताहरूसँग पनि र पार्टीका आफ्ना साथीहरूसँग पनि छलफल गरेर अनि उचित निर्णयमा पुग्छु। तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराईको जुन विरासतको कुरा आउँछ क्या, कृष्णप्रसाद भट्टराई भनेको त्यागको र त्यागको छ नि राजनीति गर्ने नेता हो, तपाईँले राम्रोसँग हेर्नु भएको छ उहाँलाई छ नि। आज कृष्णप्रसाद भट्टराई जस्तो त्याग गर्ने नेता नेपाली कङ्ग्रेसमा कोही देखिँदैन, गणेशमान सिंह जस्तो त्याग गर्ने नेता कङ्ग्रेसमा कोही देखिँदैन, र आज कृष्णप्रसाद भट्टराईको विरासत हान्ने चाहिँ जस्तो पूर्णबहादुर खड्का हो कि बालकृष्ण खाँड हो कि ज्ञानेन्द्रबहादुर कार्की हो कि नारायण खड्का हो कि बलबहादुर केसी हो कि दीपकुमार उपाध्याय हो कि को हो त भन्नुहोस् न तपाईँ। मैले चाहिँ अरू मान्छे कसको कसले चाहिँ त्यसको विरासत धान्न सक्छ भन्ने कुराका बारेमा चाहिँ त्यो त अरू कार्यकर्ताहरूले मूल्याङ्कन गर्नु पर्यो। अब कृष्णप्रसाद भट्टराई नेपालको राजनीतिको एउटा नियोगको रूपमा हुनुहुन्थ्यो, उहाँ चाहिँ सादगी त्याग बलिदानका सन्दर्भमा पनि चाहिँ उहाँको योगदानलाई महत्त्वपूर्ण रूपमा राष्ट्रले सम्झेको छ, पार्टीले सम्झेको छ। उहाँको स्थानको पदपूर्ति चाहिँ कुनै मान्छेले तत्काल गर्न सक्छ जस्तो मलाई लागेको छैन, तर त्यो दिशामा पार्टीले पार्टीका साथीहरूले अगाडि बढ्नुपर्छ। उहाँका विचारहरू उहाँका भावनालाई चाहिँ कमसेकम चाहिँ त्यसको एउटा कुशल अनुयायी भएर चाहिँ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। थ्याङ्क यू सो मच एनबी साहुजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, तपाईँले मलाई सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद।